सवाल युवाको, प्रौढको या वृद्धको होइन, ज्ञानको हो। सही ज्ञान प्राप्तिको कुरा हो, सही ज्ञान आउने कुरा हो, तर पार्टीमा या समाजमा एज ग्रुप अथवा एज फ्याक्टर भनौँ न, उमेर समूह भनेको समाज जस्तो बनेको हुन्छ नि। अब बच्चाको त कुरा छोडिदिउँ, जो वयस भइसकेका छैनन् होइन, युवा, प्रौढ र अनि वृद्ध, यी तिनटै समूह ग्रुप भनौँ न, उमेर ग्रुप मिलेर समाजमा गति आइराखेका हुन्छ। तपाईँ हेर्नुभयो भने युवाहरूको सक्रियता, गतिशीलता, उनीहरूको ताकत, भौतिक ताकत नभए पनि समाज चल्दैन। वृद्धहरूको अनुभव, लामो समय खर्चिएर प्राप्त गरेको ज्ञान, उनीहरूको परिपक्वता, त्यसको सहयोग भएन भने पनि समाज ठिक ढङ्गले चल्दैन। भने प्रौढहरूको चाहिँ क्षमता, उनीहरूको अनुभव, उनीहरूको सक्रियता बिना पनि चल्दैन। त्यसकारण साँचो कुरा के हो भने, यो तिनटै उमेर समूहको समुचित सन्तुलनसहितको पार्टी चाहिन्छ। तर लिड कसले गर्छ भने, युवालाई ल्याएर लिडरमा राखिदिएर हुने पनि होइन, बुढालाई राखिदिएर पनि हुने होइन, प्रौढलाई राखिदिएर पनि हुने होइन। जसले सही ज्ञान हासिल गरेको छ र त्यो ज्ञान कार्यान्वयनको निम्ति गति र नेतृत्व लिने क्षमता राख्छ, त्यहीले लिने हो नेतृत्व। कसैलाई दिएर, उभ्याइदिएर मात्रै हुने कुरा होइन। सायद यही संश्लेषण नै सही संश्लेषण हो भन्ने मलाई लाग्छ। किनभने एकदम वृद्ध उमेरमा असाध्य रिभोल्युसनरी विचार प्रस्तुत गरेर जीवनलाई सम्पूर्ण रूपले क्रान्तिमा समर्पित गरेका व्यक्तित्वहरूको पनि विश्व इतिहासमा या कम्युनिस्ट आन्दोलनमा पनि कमी छैन। भर्खरका युवाहरूले नै लिड गरेर वृद्धहरूलाई पनि खुसी पारेर समाजलाई नै गति दिएका उदाहरणहरू पनि छन्। त्यसकारण यो सवाल फेरि पनि ज्ञानको हो।